चीन सरकारले नयाँ नक्सा जारी गरेको छ अगस्त एक्काइसमा प्राकृतिक स्रोत मन्त्रालयले चीनको आधिकारिक नक्साको दुई हजार तेइस संस्करण प्रकाशित गरेको हो नयाँ नक्सामा पनि यसअघि झै अरूणाचल प्रदेश र अक्साई चीन क्षेत्र सम्पूर्ण रूपले चीनको भूगोलभित्र समेटिएको छ त्यसै गरी पुराना संस्करणहरूमा झै दक्षिण चीन सागरको समग्र क्षेत्र पनि चीनभित्र देखाइएको छ जसलाई नाइन ड्यास लाइनले आफ्नो क्षेत्रभित्र पारेको हो यसको जानकारी चीनको सरकारी मिडिया ग्लोबल टाइम्सले दिएको छ ताइवानमाथि पनि आफ्नो दावी प्रस्तुत गर्न चीनले टेन्थ ड्याश लाइनको प्रयोग गरेको छ अरूणाचल र अक्साई चीन क्षेत्रमा बेजिङको भारतसँग विवाद छ भने दक्षिण चीन सागरमा फिलिपिन्स लगायत मुलुकसँग विमति छ केही समय अघि अरूणाचलका केही स्थानको नाम पनि चीनले परिवर्तन गरेको थियो नयाँ नक्सामा तीनै परिवर्तित नाम प्रयोग गरिएको छ यसपछि चीनले डिजिटल नक्साहरू सार्वजनिक गर्ने जनाइएको छ चीनको नयाँ नक्सालाई लिएर भारतमा चर्को आलोचना भइरहेको छ यसबीच केही दिन अघि चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देश बीचको विवादास्पद सीमामा अहिलेको तनाव घटाउन सहमत भएका थिए विकासशील राष्ट्रहरूको समूह ब्रिक्स शिखर सम्मेलनका क्रममा दुई नेताबीच एकला एक्लै भएको भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ भारतीय प्रधानमन्त्रीको अनुरोधमा चिनिया राष्ट्रपति सीले भेटवार्ता गरेको चिनिया पक्षले जनाएको छ सीमामा उत्पन्न तनावका का कारण तीन वर्षदेखि भारत र चीनबीच सम्बन्ध विग्रिएको छ दुई शक्ति सम्पन्न देश चीन र भारतबीच हिमाली क्षेत्र रहेको तीन किलोमिटर लामो सीमामा छ त्यसलाई लाइन अफ एक्चुअल कन्ट्रोल एलएसी भनिन्छ दुई नेताबीचको भेटमा एलएसीबाट सैनिकहरू हटाउने सहमति भएको भारतका विदेश सचिव विनय मोहन क्वात्रालाई उद्ध गर्दै भारतीय संचार माध्यमहरूले जनाएका छन् चिनिया विदेश मन्त्रालयले विज्ञप्ति निकालेर सीमा बारेमा विस्तृतमा छलफल भएको र यो छलफलले समस्या समाधानमा स्पष्ट भूमिका खेल्ने बताएको छ यसअघि सी र मोदीबीच जी ट्वेन्टी शिखर सम्मेलनमा सहभागी हुन जाँदा पनि भेट भएको थियो सी आउँदो महिना जी ट्वेन्टी शिखर सम्मेलनमा भाग लिन भारत जाने तयारी छ तर सो बैठक अघि चीनले भारतले दावी गर्दै आएको अरूणाचललाई चीनमा गावेको छ भारतले पनि यसैगरी नेपाली भूमि लिपुलेख लिम्पियाधुरा र कालापानी आफ्नो राजनीतिक नक्सामा जारी गरेर अतिक्रमण गरिरहेको छ